आज चाहिँ म तपाईँहरूलाई राष्ट्र ब्याङ्कले धेरै सङ्ख्यामा छपाई गर्ने नोटहरूको बारेमा जानकारी दिनको लागि आइसकेको छु। दसैँमा बढी खपत हुने भनेको रुपियाँ 5, रुपियाँ 10, रुपियाँ 20, रुपियाँ 50 र रुपियाँ 100 दरको नोटहरू हो। त्यसैले नेपाल राष्ट्र ब्याङ्कले नयाँ नोटहरू दसैँको शुभ अवसर पारेर निष्कासन गर्दछ। नेपाल राष्ट्र ब्याङ्कले यही असोज 4 गतेदेखि सर्वसाधारणहरूको लागि नयाँ नोट वितरण सुरु गरिसकेको छ। केही वर्ष पहिलेसम्म दसैँको लागि नयाँ नोट लिन राष्ट्र ब्याङ्कमै बिहानको रातिदेखि सर्वसाधारणहरू लाइन लाग्ने गरेका थिए। तर अहिले भने ब्याङ्कहरूमा पठाउने र क्षेत्रीय कार्यालयहरू समेतले वितरण गर्ने भएकोले विगतको जस्तो ठुलो भिडभाड नहुने राष्ट्र ब्याङ्कले बताएको छ। राष्ट्र ब्याङ्कको अनुसार प्रति व्यक्ति 18,500 रुपियाँको दरले नयाँ नोट वितरण हुनेछ, जसमा 5 रुपियाँको एक बन्डल, 10 रुपियाँको एक बन्डल, 20 रुपियाँको एक बन्डल, 50 रुपियाँको एक बन्डल र 100 रुपियाँ दरको एक बन्डलको नोट हुनेछ। यस नयाँ नोटहरूको विशेषताको बारेमा जानकारी लिनको लागि कृपया यस भिडियोलाई अन्तसम्म हेरिदिनुहोला र मन परेमा हाम्रो युट्युब च्यानल लेपेज करेन्सीलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र त्यसै गरी डिस्क्रिप्सनमा दिएको पेजलाई पनि फलो गरिदिनु होला। यस 5 रुपियाँको नोटको आडिपट्टिको भागमा सरोज शिखर सगरमाथाको तस्बिर रहेको छ र त्यसै गरी नोटको बीच भागमा काष्ठमण्डपको तस्बिर रहेको छ र नोटको वाटरमार्कमा भने लाली गुराँसको पानी छाप रहेको छ र यस नोटमा चाहिँ हस्ताक्षर महाप्रसाद अधिकारीको रहेको छ र हस्ताक्षरको ठिक तलपट्टि विक्रम सम्वत 2076 साल लेखिएको छ। नोटमा विक्रम सम्वत 2076 साल लेखिए तापनि यस नोट भने विक्रम सम्वत 2077 साल मङ्सिर 10 गतेदेखि चलन चल्तीमा आएको थियो र यस नोटको छपाई भने चाइना ब्याङ्कनोट प्रिन्टिङ एन्ड मिन्टिङ कर्पोरेसन चाइनामा गरिएको थियो र यस नोटमा चाहिँ हामीले प्रिफिक्स थ 34 देखि न 33 सम्म देख्न सक्छौँ र यस नोटको रिप्लेसमेन्ट प्रिफिक्स भने न 34 देखि न 54 रहेको छ र यिनीहरू चाहिँ त्यस्तै 30 करोड थान छपाई गरिएको थियो र यस नोटको साइजको बारेमा कुरा गर्नुपर्दा यो चाहिँ 70 x 120 mm को रहेको छ। नोटको पछाडिपट्टिको भागमा राष्ट्र ब्याङ्कको लोगो, लिमी हिमाल, याकको तस्बिर र त्यसका साथसाथै अङ्ग्रेजीमा 2020 AD लेखिएको छ। यस 10 रुपियाँको नोटको आडिपट्टिको भागमा सरोज शिखर सगरमाथाको तस्बिर रहेको छ र त्यसै गरी नोटको बीच भागमा चाङ्गो नारायणमा भएको गरुड नारायणको तस्बिर रहेको छ र त्यसै गरी वाटरमार्कमा भने लाली गुराँसको पानी छाप रहेको छ र यस नोटमा पनि हस्ताक्षर महाप्रसाद अधिकारीकै रहेको छ र हस्ताक्षरको ठिक तलपट्टि विक्रम सम्वत 2076 साल लेखिएको छ। नेपालीमा विक्रम सम्वत 2076 साल लेखिए तापनि यस नोट चाहिँ त्यस्तै विक्रम सम्वत 2077 साल मङ्सिर 10 गतेदेखि चलन चल्तीमा आएको थियो र यस नोटको छपाई भने चाइना ब्याङ्कनोट प्रिन्टिङ एन्ड मिन्टिङ कर्पोरेसन चाइनामा गरिएको थियो र यस नोटमा चाहिँ हामीले प्रिफिक्स ढ 82 देखि द 21 सम्म देख्न सक्छौँ र यस नोटको रिप्लेसमेन्ट प्रिफिक्स भने द 22 देखि द 45 रहेको छ र यो नोट चाहिँ त्यस्तै 34 करोड थान छपाई गरिएको थियो र यस नोटको साइजको बारेमा कुरा गर्नुपर्दा यो चाहिँ 70 x 133 mm को रहेको छ। नोटको पछाडिपट्टिको भागमा राष्ट्र ब्याङ्कको लोगो र हरिणको तस्बिर रहेको छ र अङ्ग्रेजीमा 2020 AD लेखिएको छ। यस 20 रुपियाँको नोटको आडिपट्टिको भागमा चाहिँ सरोज शिखर सगरमाथाको तस्बिर रहेको छ र त्यसै गरी नोटको बीच भागमा पाटनमा रहेको कृष्ण मन्दिरको तस्बिर रहेको छ र त्यसै गरी वाटरमार्कमा भने लाली गुराँसको पानी छाप रहेको छ र यस नोटमा चाहिँ हस्ताक्षर डाक्टर चिरञ्जीवी नेपालको हस्ताक्षर रहेको छ र नोटको ठिक तलपट्टि विक्रम सम्वत 2076 साल लेखिएको छ। नोटमा विक्रम सम्वत 2076 साल लेखिए तापनि यस नोट भने विक्रम सम्वत 2077 साल कार्तिक 6 गतेदेखि मात्र चलन चल्तीमा आएको थियो र यस नोटको छपाई पनि चाइना ब्याङ्कनोट प्रिन्टिङ एन्ड मिन्टिङ कर्पोरेसन चाइनामै गरिएको थियो र यस नोटमा चाहिँ हामीले प्रिफिक्स यहाँ 42 देखि ठ 81 सम्म देख्न सक्छौँ र यस नोटको रिप्लेसमेन्ट प्रिफिक्स भने ठ 82 देखि ठ 100 सम्म रहेको छ र यो नोट चाहिँ त्यस्तै 24 करोड थान छपाई गरिएको थियो र यस नोटको साइजको बारेमा कुरा गर्नुपर्दा यो चाहिँ 70 x 139 mm को रहेको छ। नोटको पछाडिपट्टिको भागमा जराएको जोडी, हिमालहरू र राष्ट्र ब्याङ्कको लोगो रहेको छ र त्यसै गरी अङ्ग्रेजीमा 2020 AD लेखिएको छ। यस 50 रुपियाँको नोटको आडिपट्टिको भागमा पनि सरोज शिखर सगरमाथाकै तस्बिर रहेको छ र त्यसै गरी नोटको बीच भागमा जनकपुरमा भएको राम जानकी मन्दिरको तस्बिर रहेको छ र नोटको वाटरमार्कमा भन्ने लाली गुराँसको पानी छाप रहेको छ र यस नोटमा पनि हस्ताक्षर डाक्टर चिरञ्जीवी नेपालकै रहेको छ र विक्रम सम्वत 2075 साल लेखिएको छ र नोटमा विक्रम सम्वत 2075 साल लेखिए तापनि यस नोट भने विक्रम सम्वत 2077 साल असार 22 गतेदेखि चलन चल्तीमा आएको थियो र यस नोटको छपाई भने फ्रान्समा गरिएको थियो र यस नोटमा चाहिँ हामीले प्रिफिक्स ज 89 देखि ट 18 सम्म देख्न सक्छौँ र यस नोटको रिप्लेसमेन्ट प्रिफिक्स भने ट 18 देखि ट 33 रहेको छ
र यो नोट चाहिँ त्यस्तै 23 करोड थान जति छपाई गरिएको थियो। र यस नोटको साइजको बारेमा कुरा गर्नुपर्दा चाहिँ 70 × 144 mm को रहेको छ। नोटको पछाडिपट्टिको भागमा राष्ट्रिय ब्याङ्कको लोगो, हिमालहरूको तस्बिर र हिउँचुतुवाको तस्बिर रहेको छ र त्यसका साथसाथै अङ्ग्रेजीमा 2019 AD लेखिएको छ। यस 100 रुपियाँको नोटको अगाडिपट्टिको भागमा पनि सर्वोच्च शिखर सगरमाथाकै तस्बिर रहेको छ र त्यसै गरी नोटको बीच भागमा नेपालको नक्सा रहेको छ र त्यसका साथसाथै अशोका पिलर पनि रहेको छ र अङ्ग्रेजीमा लुम्बिनी द बर्थ प्लेस अफ लर्ड गौतम बुद्ध लेखिएको छ र यस नोटमा पनि हस्ताक्षर डाक्टर चिरञ्जीवी नेपालकै रहेको छ र त्यसै गरी नेपालीमा विक्रम सम्वत 2075 साल लेखिएको छ। नेपालीमा विक्रम सम्वत 2075 साल लेखिए तापनि यस नोट भन्ने विक्रम सम्वत 2076 साल असोज 7 गतेदेखि मात्र चलन चल्तीमा आएको थियो र यस नोटको वाटरमार्कमा पनि लाल गुराँसकै पानी छाप रहेको छ र यस नोटमा चाहिँ हामीले प्रिफिक्स O18 देखि K17 सम्म देख्न सक्छौँ र यस नोटको रिप्लेसमेन्ट प्रिफिक्स भने K18 देखि K37 रहेको छ र यो नोट चाहिँ त्यस्तै 40 करोड थान जति छपाई गरिएको थियो र यस नोटको साइजको बारेमा कुरा गर्नुपर्दा यो चाहिँ 70 × 148 mm को रहेको छ र यस नोटको छपाई भने डेलारी कम्पनी युकेमा गरिएको थियो। नोटको पछाडिपट्टिको भागमा राष्ट्रिय ब्याङ्कको लोगो, गैँडा र गैँडाको बच्चाको तस्बिर रहेको छ र त्यसका साथसाथै अङ्ग्रेजीमा 2019 AD लेखिएको छ।